लुम्बिनी लायन्स फेरि आज पनि सम्पूर्णलाई पक्कै पनि सक गरेको छ लुम्बिनी लायन्सले। आज पनि लायन्स जसरी गर्जिएको छ लुम्बिनी मैदानमा। आज ब्याट्सहरू पुरै फ्लप गएका थिए। पक्कै पनि आज विराट नगरको बलिङ अट्याकले राम्रो काम गरेको थियो। प्रत्येश ऋषि, सुभाष भण्डारी, सन्दीप लामिछाने र मर्च्याङदी ल्याङदीको त्यो बलिङ अट्याक पुरै फायर थियो। नो डाउट अन द्याट। बट त्यो डार्सी सट र रोहित पौडेलको पार्टनरसिपले पक्कै पनि 134 को त्यो मार्जिनसम्म आउनमा ठुलो मद्दत गर्यो। त्यस कारणले नै लुम्बिनीले 135 रनको टार्गेट विराटनगर किङ्सलाई दिएको थियो। आज विराटनगर किङ्स चेस गर्न आउँदै गर्दा जब पावर प्ले सकियो, विराटनगरको आशा पनि पक्कै पनि सकिएको थियो। किनभने आज सोचेको जस्तो पक्कै पनि विराटनगरले गर्न सकेन। विराटनगर आज 94 रनमै अल आउट भयो भने आज कुनै पनि ब्याट्सरले विराटनगरको तर्फबाट कि पर्फर्म गर्न सकेनन्। आज विराटनगरको ओभरअल सिनारियो हेर्ने हो भने टिकेर खेल्न सक्ने ब्याटर कुनै पनि भएनन् विराटनगरको तर्फबाट। अन द अदर ह्यान्ड लुम्बिनी 10 ओभरसम्म मजाले टिकेर खेल्यो। त्यो पार्टनरसिप बिल्ड गर्यो रोहित कुमार पौडेल र डार्सी सटको त्यो पार्टनरसिपले। एट द एन्ड अफ द डे त्यही कि पार्टनरसिपले गर्दा नै खेल जितेको छ। आज पक्कै पनि लुम्बिनीले सक गरेको छ सम्पूर्णलाई। आज 40 रनको त्यो मार्जिनले जितेको छ। विराटनगर जस्तो हाइप क्रिएट भइसकेको टिममाथि र फाइनल्समा प्रवेश गरेको छ। फाइनल्समा लुम्बिनीले अब सुदूरपश्चिम रोयल्ससँग भिड्ने छ भने पक्कै पनि त्यो खेल पनि जित्नेछ। त्यस्तै हामी आजको कुरा गर्ने हो भने आज विराटनगरको ओभरअल धेरै कुरामा मिस्टेक भएको छ। टिकेर खेल्ने ब्याट्सम्यान कोही पनि भएन विराटनगरको ठाउँमा। त्यो कुरालाई सिजन 2 मा पक्कै पनि सुधार्नेछ भन्दै थ्याङ्क यू विराटनगर किङ्स भन्दै आजको लागि यति नै। र लुम्बिनी लायन्सको लागि बेस्ट अफ लक फर फाइनल्स।